हामीहरू नेपालमा कुनै पनि कार्यहरू गर्दाखेरि चाँडै हतोत्साहित हुन्छौँ र जसरी हामी परदेश गएर विदेश गएर अरूको भूमिमा गएर जति मेहनत गर्छौँ त्यति मेहनत नेपालमै रहेर हामीहरूले गर्दैनौँ। नेपालमै रहे तापनि यदि कुनै पनि अर्गनाइजेसनमा जब गर्दै हुनुहुन्छ, कुनै पनि अर्गनाइजेसनको लागि तपाईले सर्भिस दिँदै हुनुहुन्छ भने त्यहाँनिर तपाईले मजाले मेहनत गर्नुहुन्छ। तर यदि तपाईले आफ्नै कुनै पनि व्यवसाय गर्दै आइराख्नु भएको छ, कृषि व्यवसाय गर्दै आउनु भएको छ, पशुपालन व्यवसाय गर्दै आइराख्नु भएको छ भने जसरी विदेशमा अनि कुनै पनि प्राइभेट सेक्टरको कम्पनीमा तपाईले कडा परिश्रम गर्नुहुन्थ्यो त्यही अनुसारको परिश्रम आफ्नो व्यवसायमा पनि तपाईले गर्न सक्नुभयो भने असम्भव भन्ने कुरा कुनै पनि छैन। नेपालमै विभिन्न किसिमका सम्भावनाहरू छन्, मात्र ती सम्भावनाहरूको पहिचान गरौँ र फरक तरिकाले आधुनिक तरिकाले लागौँ। यदि यसो गर्यो भने नेपालमै हामीहरूले सुन फलाउन सकिन्छ, हिरा फलाउन सकिन्छ। केही गर्ने सोच छ भने नेपालमै गरौँ। नेपालमा गरे हरेक कुराहरू सम्भव छन्। गरे के हुँदैन, नेपालमा पर्याप्त मात्रामा प्राकृतिक स्रोत र साधनहरू छन्। यदि हामीहरूले नेपालमा रहेका स्रोत र साधनहरूलाई प्रापूर्व कालदेखि गरिआएको तरिकाभन्दा केही फरक तरिकाले तिनीहरूलाई सदुपयोग गर्न सक्यौँ भने नेपालमा हरेक कुराहरू गर्न सकिन्छ। हामीहरू विभिन्न अवसरहरूको खोजी गर्नको लागि विदेश धाइरहेका हुन्छौँ या नेपालमै जबको पछाडि दौडिरहेका हुन्छौँ। तर हामीहरू आफ्नो जमिन जसमा हामीहरूले कृषि कार्य गर्न सक्दछौँ अथवा हामीहरूले कुनै पनि प्राइभेट सेक्टरको जबको खोजीको लागि भौतारी राख्नुभन्दा आफूसँग भएको केही थोरै पुँजीलाई प्रयोग गरेर व्यावसायिक तरिकाले कुनै पनि व्यवसाय सञ्चालन गर्यौँ भने त्यसले दीर्घकालीन र दिगो रूपमा हामीहरूलाई फाइदा दिने गर्दछ। नेपालमा केही हुँदैन भन्ने धेरै मान्छेहरू हुनुहुन्छ। नेपालमा जति दुःख गरे पनि केही हुने होइन, फेरि विदेश नै फर्केर आउने हो भनेर धेरैजनाले भनेको म सुन्ने गर्दछु। तर तपाईँ जसरी नेपाललाई छोडेर परदेशमा मेहनत गर्नको लागि जानुहुन्छ त्यहाँनिर पनि तपाईँ आफ्नो परिवारभन्दा टाढा जानुपर्ने हुन्छ। नयाँ परिवेशमा, नयाँ परिस्थितिमा र अरूको अन्डरमा रहेर तपाईले काम गरिराख्नुपर्ने हुन्छ। र तपाईसँग कुनै पनि सिप छ भने ठिकै छ, तपाईले आफूले आर्जन गरेको सिप अनुसारकै रोजगार पाउनुहोला। तर यदि तपाईसँग सिप छैन भने र तपाईँ बिना सिप परदेश जाँदै हुनुहुन्छ भने त्यहाँनिर तपाईलाई कठोर मेहनत गर्नुपर्ने हुन्छ। ठिक त्यही अनुसार तपाईले जुन विदेशमा गएर मेहनत गर्नुहुन्छ त्यही मेहनत नेपालमै गर्नुभयो भने यहाँनिर तपाईले सुन फलाउन सक्नुहुन्छ, हिरा फलाउन सक्नुहुन्छ। अहिले कोरोनाको महामारीको कारणले गर्दाखेरि तपाईहरू विश्वका विभिन्न स्थानहरूमा फसिराख्नु भएको छ। कोरोनाको संक्रमण विश्वव्यापी रूपमा फैलिरहेको छ। यसले पक्कै पनि तपाईहरूलाई केही न केही रूपले असर गरिरहेको छ। कतिपयले आफ्नो जब पहिलाको जस्तै नर्मल तरिकाले गर्दै आइराख्नु भएको होला, तर धेरै जसोहरूलाई यसको कारणले गर्दाखेरि ठूलो असर पुर्याइरहेको छ। जसरी अहिले हामीहरूले देखिरहेका छौँ, नेपालले विभिन्न चार्टर फ्लाइटहरू उडाइरहेको छ। परदेशमा हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू समस्यामा हुनुहुन्छ। उहाँहरू जति सक्दो चाँडो नेपाल फर्कन चाहनुहुन्छ, तर नेपाल फर्कनको लागि पनि सकिराख्नु भएको छैन। सरकारले तोकिएको मापदण्डमा उहाँहरू परिराख्नु भएको छैन होला। कतिपय साथीहरूले भन्ने गर्नुहुन्छ हामीहरूलाई कम्पनीले टर्मिनेट गर्यो। किन गर्यो? कम्पनीसँग हामीहरूलाई दिनको लागि तलब भएन अरे। कति सजिलो छ
परदेशमा तपाईँ भए तापनि यदि कुनै पनि अर्गनाइजेसनले कम्पनीहरूले जति बेलासम्म उनीहरूलाई आवश्यकता हुन्छ त्यति बेलासम्म तपाईँलाई प्रयोग गर्छ। तर जति बेला तपाईँको आवश्यकता हुँदैन उनीहरूले तपाईँलाई सिधै फिर्ता गरिदिन्छ। तर यदि तपाईँले जुन विदेश जानको लागि जति पैसा इन्भेस्ट गर्नुभएको थियो र विदेशमा गएर जति मेहनत गर्नुभएको थियो त्यही मेहनतलाई नेपालमै आफ्नो जमिन भए आफ्नै जमिनमा त्यति मेहनत लगाएको भए अथवा अन्य कसैको जमिनलाई पनि लिजमा लिएर त्यति मेहनत गरेको भएदेखि यस्ता किसिमका समस्याहरूले कुनै पनि फरक पार्न सक्दैनन् थियो। पटक पटक भारतले नाकाबन्दी गरिदिरहेको हुन्छ। नेपालमा तरकारीदेखि विभिन्न दैनिक उपभोग्य वस्तुहरू लगायतका विभिन्न वस्तुहरू विदेशदेखि आयात हुने गर्दछन्। तर उक्त वस्तुहरू नेपालमै पर्याप्त मात्रामा उपलब्ध छन्। जस्तै तरकारीकै कुरा गरौँ, नेपालमा तरकारी उत्पादन नहुने त होइन, पर्याप्त मात्रामा तरकारी उत्पादन हुन्छ। तर पनि दैनिक करोडौँको मात्रामा इन्डियादेखि तरकारी नेपालमा आयात हुने गर्दछ। लत्ता कपडाहरू, सामान्य कपडाहरू अथवा एउटा सिगो पनि विदेशदेखि आयात हुने गर्दछ। यो किन भयो भन्दाखेरि हाम्रो नेपालमा कृषिका सम्भावनाहरू छन्। यो भए तापनि हाम्रो जमिनको महत्त्व हामीहरूले बुझ्न सकेनौँ कि हाम्रो जमिनलाई उच्चतम तरिकाले प्रयोग गरेर नेपालको लागि आवश्यक कृषि उत्पादनहरू नेपालमै पनि हामीहरूले गर्न सक्छौँ। मात्र यसको लागि के गर्नुपर्छ भन्दा परापूर्वक कालदेखि चलिआएको जुन एउटा शैली छ त्यो शैलीलाई परिवर्तन गरेर नयाँ शैलीले तपाईँले कृषि व्यवसाय, पशुपालन व्यवसाय अथवा कुनै पनि उद्योग कल कारखानाहरू, घरेलु उद्योगहरू चलाउनु भयो भने त्यसको राम्रो सम्भावनाहरू छ। नेपालमा गरे हरेक कुराहरू सम्भव छ। हामी भन्छौँ देशको विकास भएन, देशको विकास भएन भनेर भनिराख्छौँ। यो नितान्तै गलत हो। किन भन्दा कुनै पनि देशको विकास त्यति बेला हुन्छ जति बेला उक्त देशमा रहेको स्रोत र साधनहरूको खोजी गरिन्छ, साथसाथै तिनीहरूको बजार सम्भावनाहरूको पनि खोजी गरिन्छ। यसले गर्दा के हुन्छ भने आफ्नो देशलाई आवश्यक भएको वस्तुहरू देशमै खपत हुन्छ र आफ्नो देशलाई बढी भएको वस्तु विदेशमा निर्यात गर्न सकिन्छ। यदि तपाईँले कुनै पनि व्यवसाय नेपालमै गर्नुहुन्छ भने कृषि उत्पादन गर्नुहोस्। तपाईँको करेसाबारीमा तपाईँलाई आवश्यक तरकारी उत्पादन गर्नुहोस्। तपाईँले आवश्यक दुधको लागि आफै पशुपालन गर्नुहोस्। अझ यसलाई व्यावसायिक तरिकाले लैजानुहोस्, जसले गर्दा के हुन्छ भने तपाईँ स्वयंले पनि रोजगारी पाउनुहुन्छ, साथसाथै अन्य एक दुई जनाहरूलाई रोजगारीका अवसरहरू पनि सिर्जना हुने गर्दछन्। तपाईँको जीवनस्तरमा पनि सुधार आउने गर्दछ। साथसाथै यसले गर्दा समग्र देशको आर्थिक वृद्धि दरमा पनि टेवा पुर्याउने गर्दछ। कसरी भन्दा तपाईँले जुन दुध खरिद गर्नुहुन्थ्यो त्यो दुध अब खरिद गर्नुपर्ने भएन र तपाईँले उत्पादन गरेको दुध तपाईँले बजारसम्म पुर्याउनुहुन्छ। तपाईँले उत्पादन गरेको तरकारी बजारसम्म पुर्याउनुहुन्छ। जसले गर्दा के हुन्छ भने विदेशबाट आयात हुने तरकारीको अथवा विदेशबाट आयात हुने दुधहरू लगायत जति पनि विदेशबाट आयात हुने वस्तुहरू छन् तिनीहरूको आयातमा कम हुँदै जान्छ र आयातमा कम हुनु भन्नु नै देशको पैसा बाहिर कम जानु हो। जसले गर्दा देशमै पैसा रह्यो भने देशको विभिन्न विकास निर्माणका कार्यहरूमा उक्त बजेटलाई लगाउन सकिन्छ। त्यसै कारणले गर्दाखेरि तपाईँहरूले मलाई जहाँदेखि हेर्दै हुनुहुन्छ नेपालमै विभिन्न किसिमका सम्भावनाहरू छन्। मात्र ती सम्भावनाहरूको पहिचान गरौँ र फरक तरिकाले आधुनिक तरिकाले लागौँ। यदि यसो गर्यो भने नेपालमै हामीहरूले सुन फलाउन सकिन्छ, हिरा फलाउन सकिन्छ। देशमा पर्याप्त मात्रामा स्रोत र साधनहरू छन्। उक्त स्रोत र साधनहरूको उत्खनन गरौँ, तिनीहरूको बजार सम्भावना खोजी गरौँ। यदि यसो गर्यो भने हाम्रो जीवनस्तरमा त स्वत सुधार हुन्छ नै, साथसाथै देशको आर्थिक वृद्धि दरमा पनि यसले टेवा पुर्याउने गर्दछ। विषयवस्तु कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनको लागि नबिर्सनुहोला। आगामी दिनमा पनि तपाईँहरूको लागि यस्तै विषयवस्तु लिएर उपस्थित हुनेछु। तबसम्मको लागि नमस्ते, शुभ दिन।